नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म सु भानुभक्त बस्नेत अहिलेका चर्चित नायक पल शाह र चर्चित नायिका मल्लिका महत चलचित्र सत्यमको लागि पोखरा पुगेका छन् चलचित्र सत्यममा महानायक राजे समाल पनि आबद्ध रहेका छन् महानायक राजे समाल सँगसँगै मल्लिका महत र पल शाह समेत चलचित्र सत्यममा हामीले देख्न पाउनेछौँ यति बेला महानायक राजेश समाल पल शाह र मल्लिका महत पोखरामा अर्को साप गर्दैछन् सुपरस्टार राजेश समाल चार वर्षपछि फिल्म सत्यमबाट कम ब्याक गर्दैछन् यसमा उनलाई एक्सन अवतारमा देख्न पाइनेछ फिल्ममा उनीसँगै अहिलेका सुपरस्टार पल शाहको पनि अभिनय रहनेछ उनको जोडीको रूपमा मल्लिका महत देखिनेछिन् भने भिलिनको भूमिकामा अनु अनुप शाही रहनेछन् फिल्मको दुई दिनदेखि पर्यटकीय गन्तव्य धम्पुसमा ओर्कसप चलिरहेको छ सा। उर्कसप महामाल पनि सहभागी छन् सम्भवतः आफ्नो करियरमा उनी पहिलोपटक कुनै फिल्मको ओर्कसपमा सहभागी भएका हुन् करियरको उत्कर्षमा उनलाई कुन फिल्ममा आफ्नो कस्तो भूमिका छ भन्ने कुरा सुटिङ सेटमा गएपछि मात्र थाहा हुन्थ्यो ओर्कसपका लागि समय दिन उनले फुर्सद नै पाउँदैन थिए सत्यमलाई लिएर उनी कति गम्भीर छन् यसबाट पनि बुझ्न सकिन्छ धम्पुसमा सा। हमालसँगै पल साह मल्लिका महत किसन सुनार मिलन सिजापति लगायतका कलाकारहरूले वर्कसप गरिरहेका छन् तिहारपछि छायाङ्कन सुरु हुने फिल्मको इन्डोर छायाङ्कनका लागि निर्माण टिमले ठूलो खर्चमा पोखरामा भव्य सेट निर्माण गरेको छ उक्त सेटमा हेलिकप्टर क्रयासको दृश्यदेखि ठुला भवनहरूको दृश्य खिचिने निर्देशक शङ्कर कार्कीले जानकारी दिए अभय ब्राल प्रिन्स प्रसिद्धसिंह थापा निष्का स्थापित सुजन परियार लगायतका कलाकारहरूको पनि अभिनय रहने फिल्मका निर्माता रेशम सातकोटा हुन् गणेश पौडेल एसोसिएट निर्माता रहेको फिल्ममा सहनिर्माताको रूपमा रेशम गौतम सुभाष भुटेल श्याम मल्ल र कृष्ण अधिकारी छन् अष्टमान महर्जनको द्वन्द निर्देश निर्देशन रहने यस फिल्ममा हमाल चार फ्रक लुक्स देखिनेछ राजेशमाल र पल शाहले पहिलोपटक ठुलो पर् पर्दामा स्क्रिन सेयर गर्न लागेका हुन् यसअघि उनीहरूले एक म्युजिक भिडियोमा भने एकसाथ काम गरेका थिए आफ्नो फेभरेट सुपरस्टारसँग फिल्ममा काम गर्ने अवसर पाएकोमा पल खुसी देखिएका छन् त्यस्तै उनले मल्लिकासँग पनि पहिलो पटक फिल्ममा काम गर्न लागेका हुन् म्युजिक भिडियोमा पनि यो जोडी निकै जमेको छ पछिल्लो समयमा नेपाली दर्शकले मनपराएको पल शाह र मल्लिकका महत्लाई हामी एकैसाथ चलचित्र सत्यमा देख्न पाउनेछौँ